साथीहरु हामीले मोबाइलबाट भिडियो बनाउँदाखेरि औलाको प्रयोग गर्दछौं। औलाले मात्रै भिडियो एडिटिङ गर्नको लागि निकै नै गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि हामीलाई एउटा टच पेन भयो भने हामीले सजिलै तरिकाले भिडियोहरुमा ड्र गर्न सक्दछौं। यसै अन्तर्गत रहेर आज मैले तपाईहरुलाई एउटा घरमै बसेर होममेड टच पेन कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई यो भिडियो मार्फत आज सिकाउन गइरहेको छु। त्यसको लागि चाहिने मटेरियलहरु तपाईको लागि थोरै वायरको आवश्यकता पर्छ। त्यसको लागि एउटा एयरपडको युज गर्न सक्नुहुन्छ र थोरै गिलासमा पानी भए पुग्दछ। अब म तपाईहरुलाई कुन तरिकाबाट म्याजिक एउटा पेन्सिल बनाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई प्रुफका साथ यहाँ देखाउन गइरहेको छु। म्याजिक पेन बनाउनको लागि सर्वप्रथम तपाईहरुले यहाँबाट एउटा एयरपडलाई लिनु होला। त्यसपछि यो तारबाट एउटा मात्रै तपाईहरुले एउटा मात्रै तारलाई यहाँबाट निकालेर अलग गर्नु होला। म यहाँ एउटा तारलाई अलग गर्दै छु। त्यसपछि तपाईहरुले यहाँ माथिबाट तपाईले एउटा तारलाई ओभरल्याप गरेर यो कटनको भाग जुन छ यहाँबाट तपाईले ओभरल्याप गरेर यसलाई फन्का लगाउनु होला। तलसम्म तपाईहरुले यसलाई मजासँग एउटा कोइलको तरिकाले फन्का लगाउनु होला। म यहाँ फन्का लगाउँदै छु। तपाईहरु यहाँ प्रष्ट देख्न सक्नुहुनेछ कति मजासँग फन्को लागिरहेको छ। फाइनली हाम्रो फन्को चाहिँ अहिले यहाँ रेडी भइसकेको छ, तयार भइसकेको छ। यसरी बेरेर फन्का लगाइसक्नु भएपछि तपाईहरुले यसलाई थोरै पानी लिएर भिजाउनु होला। कटनको भागलाई मात्रै तपाईहरुले भिजाउनु पर्ने हुन्छ। म अहिले यहाँ कटन बिस्तारै भिजाउँदै छु। फाइनली हाम्रो टच पेन चाहिँ अहिले रेडी भइसकेको छ। यसले कुन तरिकाले काम गर्छ हेर्नुहोस्। यहाँ म तपाईहरुलाई डेमो सहित देखाउन गइरहेको छु। यदि तपाईहरुले पनि यस्तै कुनै पनि भिडियोमा इफेक्ट लगाउनु पर्यो भने यो तरिकाले तपाईहरुले टच पेनलाई युज गरेर इफेक्ट लगाउन सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ कस्तो मजाले स्मुथली चलिरहेको छ हाम्रो पेन। यो तरिकाले चाहिँ इफेक्ट दिनु पर्यो भने हाम्रो फिंगरले चाहिँ सक्दैन। त्यसकारणले गर्दाखेरि हामीले यस्तो पेन भयो भने हामीलाई एकदम सजिलो हुन्छ। यो मजाले काम गर्छ। यो तरिकाले तपाईहरुले पनि बनाएर युज गर्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुनेछ यहाँ म डेमो सहित तपाईहरुलाई देखाइरहेको छु। यसले कति मजाले काम गरिरहेको छ। साथीहरु भिडियो कस्तो लाग्यो तपाईहरुले पनि बनाएर मलाई मेन्सन गर्नु होला। र अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै रहेको सँगै रहेको बेल घण्टीलाई पनि दबाइदिनु होला ताकि यस्तै किसिमको मैले भिडियो बनाउँछु भने तपाईकैमा सर्वप्रथम पुग्न सक्नेछ।